नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसिह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभेलेसन पार्ट 122। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 122। बुक अफ रेभेलेसन च्याप्टर 13। प्रकाशको पुस्तक अध्याय 13। प्रकाशको पुस्तक अध्याय 13 मा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुहरूको विषयमा उल्लेख गरिएको छ र आज पनि यिनै विषयवस्तुहरूलाई म प्रस्तुत गर्दैछु। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबैलाई म स्वागत गर्दछु र यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिदछु। प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। तपाईले योभन्दा अगाडिका जति पनि श्रृङ्खलाहरू सुन्नुभएको छ, हेर्नुभएको छ, त्यसमा समुद्रबाट निस्केको पशुको विषयमा थाहा पाउनुभएको छ र आज पृथ्वीबाट निस्केकै पशुको विषयमा म तपाईलाई बताउँदैछु। प्रकाशको पुस्तक पूर्ण रूपमा भविष्यवाणीले भरिएको छ र यी भविष्यवाणीहरू हाम्रो लागि अति महत्त्वपूर्ण छ र यो हाम्रै जीवनमा फटाफट पूर्ण भइरहेका छन्, किनकि परमेश्वरको वचन अर्थात् बाइबल परमेश्वरको वचन हो। उहाँको लिखित दस्तावेज मानिसहरूको लागि हो र यहाँ जुन भविष्यवाणी दिएको छ र यो भविष्यवाणी संसारको अन्तको समयसँग सम्बन्धित छ र अन्तको समयमा के कस्ता घटनाहरू हुनेछन् र ती घटनाहरूले हाम्रो जीवनमा के प्रभाव पार्दछ भन्ने कुरा हामीले थाहा पाउन सक्दछौँ। भविष्यवाणीले बताएको छ कि पोपतन्त्रले परमेश्वरको व्यवस्थालाई परिवर्तन गर्नेछ। तपाईले दानियल 7 अध्यायको 25 पदमा भएको कुरालाई सुनिसक्नु भएको छ। त्यहाँ परमेश्वरको विरुद्ध बोल्ने एउटा शक्तिको उदय हुनेछ। परमेश्वरले ठहर्याएको समय र व्यवस्था परिवर्तन गर्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। सोही भविष्यवाणी अन्तर्गत पोपतन्त्रले परमेश्वरले मानव जगतको भलाइको लागि मानिसहरू सम्मानजनक रूपमा बाँच्नको लागि दिएको जुन व्यवस्था थियो त्यो व्यवस्थालाई परिवर्तन गरेको कुरा इतिहासले बताएको छ। यसको अर्थ उसले आफ्नो आज्ञा स्थापना गर्नेछ। कसले उसको आज्ञा स्थापना गर्नेछ? पोपतन्त्रले। पोपतन्त्रले परमेश्वरको व्यवस्थालाई परिवर्तन गर्ने र परमेश्वरको व्यवस्थाको स्थानमा आफ्नो आज्ञा स्थापना गर्ने कुरा पनि वर्णन गरिएको छ। उसले अर्थात् पोपतन्त्रले स्थापना गरेको आज्ञाले परमेश्वरको आज्ञालाई विस्थापित गरिदिनेछ। भविष्यवाणीले एक निश्चयता प्रदान गरेको छ कि परमेश्वरको व्यवस्थालाई परिवर्तन गर्नेछ। परमेश्वरको आज्ञा र पशुले तयार पारेको नक्कली आज्ञा लगभग उस्तै जस्तो देखिनेछ। पशुको छापमा कुन चाहिँ कुरा सामेल हुन्छ? यसको साधारण उत्तर यो हो कि पशुको छाप त्यो आज्ञा हुनेछ जसलाई परमेश्वरको आज्ञाको स्थानमा त्यो पशु शक्ति वा पोपतन्त्रले आफ्नो आज्ञा राख्नेछ। भविष्यवाणी मुताबिक परमेश्वरको 10 आज्ञामा परिवर्तन भइसकेको छ। कति सुन्दर तरिकाले मानिसहरूलाई परमेश्वरले
यी कुराहरू बताउनु भएको छ भविष्यवाणी मार्फत। पवित्र शास्त्र बाइबल अर्थात् परमेश्वरको वचनमा दुईजना लेखकहरूद्वारा दुई प्रकारको आज्ञाहरू लेखिएका छन्। पहिलो मूसाद्वारा लिखित पुस्तकको रूपमा छ, जसलाई सामाजिक आज्ञाहरू भनेर भनिन्छ। दोस्रो स्वयं परमेश्वरद्वारा ढुङ्गाको दुईवटा पाटीमा लिखित 10 आज्ञाहरू छन्, जसलाई नैतिक आज्ञा भनेर भनिन्छ। अहिलेसम्म हामीले भविष्यवाणीमा त्यो शक्ति वा पोपतन्त्र जसले परमेश्वरको व्यवस्थालाई परिवर्तन गर्नेछ भन्ने कुरा बुझिसकेका छौँ, जुन कुरा दानियलको पुस्तक 7 अध्यायको 25औं पदमा हामीले पहिले नै अध्ययन गरिसकेका छौँ। वास्तवमा रोमन क्याथोलिक मण्डलीले परमेश्वरको 10 आज्ञालाई परिवर्तन गरेर भविष्यवाणीलाई पुरा गरेको तथ्य हामीले पाउन सक्छौँ। रोमी मण्डली अर्थात् रोमन क्याथोलिक मण्डलीमा अर्थात् उनीहरूको बाइबलमा जुन 10 आज्ञाहरू पाइन्छ, दोस्रो आज्ञालाई पूर्ण रूपमा निकालिएको छ र 10औं आज्ञालाई दुई भागमा विभाजन गरिदिएको छ, हेर्दा र गन्दा। 10 आज्ञा नै देखिन्छ। यस विषयमा परमेश्वरको 10 आज्ञा र मानिसले परिवर्तन गरेको 10 आज्ञा तपाईले थाहा पाउन सक्नुहुन्छ। पवित्र शास्त्र बाइबल प्रस्थान 20 अध्यायको 1 देखि 17 पदहरूमा तपाईले आफैले पढ्नुहुन्छ भने जुन परमेश्वरले उहाँको आफ्नै हातको औँलाले लेखेर दिनुभएको 10 आज्ञाको विषयमा हामी थाहा पाउन सक्छौँ। र पहिलो आज्ञामा के लेखिएको छ भने म बाहेक अरू कुनै देवी देवता नमान्नु। प्रस्थान 20 अध्यायको 3रो पद। यो प्रथम आज्ञा हो। यसले अरू संसारमा भएका कुनै पनि सृष्टि गरिएका वस्तुहरू ईश्वर होइनन् र परमेश्वर मात्र ईश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। दोस्रो आज्ञामा तैँले आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी र पृथ्वी मुनि पानीमा भएको कुनै आकारको प्रतिमूर्ति नबनाउनु, त तिनीहरूका सामुन्ने ननिउरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तेरा परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। पिता पुर्खाले गरेको अधर्म र मेरो अवहेलनाको दण्ड तिनीहरूका सन्तानहरू, तिनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि कृपा गर्ने परमेश्वर म नै हुँ। प्रस्थान 20 अध्यायको 4 देखि 6मा। दोस्रो जुन आज्ञा छ, यसमा मूर्ति पूजा गर्न बन्देज लगाइएको छ, किनकि सृष्टि गरिएका वस्तुहरू ईश्वर होइनन्। जति पनि दृश्य अदृश्य जे जति कुराहरू छन् ती बनाउने परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई छोडेर सृष्टि गरिएका वस्तुहरूलाई ईश्वर मान्नु सृष्टि गर्ने परमेश्वरको उपहास गर्नु जस्तै हुन्छ। त्यसकारण उहाँलाई छोडेर कुनै पनि अरू कुराहरूलाई ईश्वर नमान्ने, मूर्ति पूजा गर्न नहुने कुरामाथि जोड दिनुभएको छ। त्यस्तै गरी तेस्रो आज्ञामा परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। प्रस्थान 20 अध्यायको 7औं पद। र तेस्रो जुन आज्ञा छ, 10 आज्ञाको तेस्रो आज्ञा, परमेश्वरको नाउँ व्यर्थैमा लिन नहुने कुरा यहाँ बताइएको छ। चौथो आज्ञामा विश्राम दिन पवित्र मान्नुपर्छ भन्ने याद राख। 6 दिनमा परिश्रम गर र तैँले आफ्ना सबै काम गर, तर 7औं दिन चाहिँ तेरा परमप्रभुको निम्ति विश्राम दिन हो। त्यस दिनमा तैँले केही पनि काम नगर्नु, न त तेरो छोराले, न तेरो छोरीले,
न कमारा कमारीले न गाईबस्तुले तेरा मूल ढोकाभित्र भएको परदेशीले केही काम नगरोस्। किनकि 6 दिनसम्म परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर 7औं दिनमा चाहिँ विश्राम गर्नुभयो। यसकारण परमप्रभुले विश्रामको दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। प्रस्थान 20 अध्यायको 8 देखि 11 र त्यसै गरी उत्पत्तिको पुस्तकमा पनि हामीले हेर्न सक्छौँ, उत्पत्ति 2 अध्यायको 1 देखि 3। परमेश्वरले जुन 10 आज्ञा मानव जगतको लागि दिनुभयो र चौथो आज्ञामा विश्राम दिन पालन गर्नुपर्ने, हप्ताको 7औं दिन विश्राम दिन पालन गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। र विश्राम दिन पालन गर्नुको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि उहाँले 6 दिनसम्म यो संसारलाई बनाउनु भयो र 7औं दिन चाहिँ उहाँले विश्राम गर्नुभयो। यसकारण हरेक हप्ताको 7औं दिनमा उहाँका मानिसहरू एक ठाउँमा जम्मा भएर उहाँको उपासना गर्ने, उहाँको आराधना गर्ने, उहाँले गर्नुभएको अचम्मको कार्यको वर्णन गर्ने जुन कुरा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी 5औं आज्ञामा तैँले आफ्ना बाबु र आमाको आदर गर्नु र जुन देश तँलाई तेरा परमप्रभु परमेश्वरले दिनुहुन्छ त्यहाँ तेरो आयु लामो होस्। प्रस्थान 20 अध्यायको 12औं पद। आमा बुवाको आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने र यदि त्यसो गर्यो भनेदेखि ती आज्ञाकारी छोराछोरीहरूको आयु लामो हुने कुरा उल्लेख गरिएको छ। त्यसै गरी 6औं आज्ञामा तैँले हत्या नगर्नु, प्रस्थान 20 अध्यायको 13औं पदमा लेखिएको छ। हत्या गर्न नहुने कुरा लेखिएको छ। हत्या भनेको के हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ, जानिसक्नु भएको छ। त्यसै गरी 7औं आज्ञामा तैँले व्यभिचार नगर्नु भनेर लेखिएको छ। प्रस्थान 20 अध्यायको 14औं पदमा लेखिएको छ। व्यभिचार चाहे त्यो पुरुषले पुरुषसँग गर्ने होस् या महिलाले पुरुषसँग गर्ने होस् या महिलाले महिलासँग गर्ने होस्, यस्ता व्यभिचारहरू गर्नु नहुने कुराहरू उल्लेख गरिएको छ। त्यसै गरी 8औं आज्ञामा तैँले चोरी नगर्नु भनेर लेखिएको छ। प्रस्थान 20 अध्यायको 15 पदमा छ। चोरी भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। चोरी गर्नु हुँदैन, यो परमेश्वरको दृष्टिमा यो गलत हो। त्यसै गरी 9औं आज्ञामा तैँले आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी नदिनु, प्रस्थान 20 अध्यायको 16औं पद। हामी मानिसले आफ्ना छिमेकीको विरुद्धमा झुटो साक्षी दिने, नराम्रो कुराहरू गर्नु हुँदैन भन्ने कुरा लेखिएको छ। त्यसै गरी 10औं आज्ञामा तैँले आफ्नो छिमेकीको घरमा लालसा नगर्नु, तैँले आफ्नो छिमेकीको स्वास्नीको लालसा नगर्नु, तेरो छिमेकीको कमरा कमारीको, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। हामीले लालच गर्नु नहुने, छिमेकीको लालच गर्नु नहुने र छिमेकीमा भएका कुनै पनि कुराको चाहिँ लालच गर्न नहुने कुरा प्रस्थान 20 अध्यायको 17औं पदमा उल्लेख गरिएको छ। यो हो परमेश्वरले मूल रूपमा मानिसलाई सम्मानजनक तरिकाले समाजमा बाँच्नको लागि परमेश्वरले दिनुभएको यो 10 आज्ञा हो। र 10 आज्ञा हामी सबैले थाहा पाउनुपर्छ, जसले गर्दाखेरि हामीले यो कुरा बुझ्छौँ कि 10 आज्ञा भनेको के हो र हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्दाखेरि पाप हुन्छ, के नगर्दा पाप हुँदैन भन्ने कुरा चाहिँ हामीले 10 आज्ञाबाट थाहा पाउन सक्छौँ। र मूलभूत रूपमा हामीले सम्मानजनक जीवन जिउनको लागि हाम्रो जीवन आफ्नो परिवारसँग, छरछिमेकीसँग, समाजसँग, देशसँग र परमेश्वरसँग असल सम्बन्ध राख्नको लागि यसले हामीलाई एकदम ठुलो भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। र आज संसारमा मानिसहरूले यो परमेश्वरले दिनुभएको 10 वटा आज्ञालाई पालन गरिदिएदेखि यो संसारमा न झगडा हुन्थ्यो, न चोरी हुन्थ्यो, न व्यभिचार हुन्थ्यो, न लालच गर्नु पर्थ्यो, केही गर्नु पर्ने थिएन, केही हुने थिएन। समाजमा असल हुन्थ्यो र एउटा सम्मानजनक जीवन जिउन यसले मद्दत पुग्थ्यो। तर आज यो 10 आज्ञा परमेश्वरले दिनुभएको
10 आज्ञालाई मानिसहरूले नमानेको कारणले गर्दाखेरि कि जति पनि संसारमा समस्याहरू आएको छ, विकृतिहरू आएको छ, ईश्वर निन्दक बनेका छन्, नास्तिक बनेका छन्, यी सबै परमेश्वरको यो वचन पालन नगरेर नै हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र आजको यो छोटो बसाइमा तपाईहरूले एउटा शक्ति, पोपतन्त्र, जुन महान शक्ति जसले परमेश्वरको व्यवस्थालाई परिवर्तन गरेको कुरा लाई मैले तपाईलाई बताएँ र यो मूलभूत रूपमा परमेश्वरले दिनुभएको मौलिक 10 आज्ञा हो। र अब पोपतन्त्रले 10 आज्ञालाई परिवर्तन गरेको, के परिवर्तन गरेको छ, के राखेको छ, के हटाएको छ, के थपेको छ भन्ने कुरा अर्को श्रृङ्खलामा म तपाईलाई बताउने नै छु। नियमित रूपमा यी श्रृङ्खलाहरूलाई तपाईले हेर्दै रहनुहोस् र आत्मिक लाभ उठाउँदै गर्नुहोस्, किनकि प्रभु येशू छिटै आउँदै हुनुहुन्छ। हामी तयार भएर रहनुपर्नेछ, किनकि मुक्ति, पापबाट क्षमा येशू ख्रीष्टबाट नै आउँछ। यो संसारको अन्तको समयमा येशू नामले मात्र मानिसको उद्धार र मुक्ति छ। नाम जपेर मात्रै होइन, उहाँमा विश्वास गर्नु पर्यो, उहाँले दिएको विधि विधानमा हामी रहनु पर्यो र उहाँलाई हामीले आत्मा र सत्यतामा आराधना गर्नु पर्यो, जसको कारणले गर्दा हाम्रा ती पापहरू क्षमा हुनेछन्। दिनका दिन हामीले पश्चाताप गर्नुपर्दछ र हामीले पश्चाताप गऱ्यौँ भनेदेखि हाम्रा अधर्महरू अनि हाम्रा पापहरू धुनलाई, मेटाउनलाई हरदम प्रभु येशू ख्रीष्ट तयार हुनुहुन्छ। आजलाई यति नै। परमेश्वरले तपाईँ र तपाईँको परिवार र सबैलाई आशिष दिनुभएको होस्। नमस्कार।